गुप्तबारा भगवान्को यो परिधिभित्र यहाँ दुईवटा बाटाहरू छन् गुप्तबारा जाने। एउटा बाटो त्यहाँबाट तल 550 सिँढी निर्माण भइसकेको छ भने अर्को बाटोपछि गुप्तबारा ओडारबाट सिधा यो ठाउँमा हामी जहाँ उभिएका छौँ यो ठाउँमा आइपुग्छ र यही ठाउँमा प्रेमकी देवी धरणी माताको यो मन्दिर अहिले यहाँ निर्माण भइरहेको छ। पछि भव्य ठुलो मन्दिर यहीँ पछाडि निर्माण हुन्छ। अहिलेलाई यो 81 साल असोज महिनाको 17 गतेबाट जुन हाम्रो घटस्थापना प्रारम्भ हुँदैछ विजया दशमी, यो दसैँको सु अवसरमा गुप्तबाराको लागि आजसम्म जस जसले जहाँ जहाँबाट जुन जुन तरिकाले सहयोग पुर्याउनु भयो सम्पूर्ण सम्पूर्ण हाम्रा सहयोगी भगवत भक्तजनहरू प्रतिनिधिहरू सबैका पितृहरूको उद्धार होस् अनि घर घरमा सुख शान्ति छाओस्, परिवारमा उन्नति प्रगति होस्, सन्ततिहरू अझ क्रियाशील भएर अगाडिका सत्कर्महरू गरून्, यी आदि सम्पूर्ण कामनाको साथमा राष्ट्र शान्तिको कामना पनि गर्दै यो ठाउँमा जो प्रेमकी देवी धरणी माता भनेको पृथ्वी माता हुनुहुन्छ, भूदेवी माता हुनुहुन्छ, गोदाम्बा माता हुनुहुन्छ, यो धरणी माताको मन्दिरमा दुर्गा सप्तशती पाठ हुँदैछ सम्पुट लगाएर, त्यस्तै गरेर भूसुक्तको पाठ हुँदैछ, वराह पुराणको पाठ हुन्छ भने विद्वान ब्राह्मणहरूद्वारा यहाँनिर जपहरू पनि गरेर यो ठाउँमा घटस्थापना 17 गतेबाट पूजा प्रारम्भ गरेपछि अब कहिले पनि पूजालाई रोकिने छैन, दिनैपछि यो ठाउँमा पूजा भइरहनेछ। र यहाँ धरणी देवी भनेकी माता पृथ्वी हुनुहुन्छ र धरणी देवीकी पति भनेको भगवान् श्री वराह हुनुहुन्छ, वराह भगवान् प्रेमका देवता हुनुहुन्छ भने धरती माता धरणी माता प्रेमकी देवी हुनुहुन्छ। र गुप्त वराह भनेर जो हामी यहाँ भन्छौँ, औलिया बाबा यहाँदेखि 6 किलोमिटर तल चत्रामा हुनुहुन्छ औलिया मठ हो। गुप्त वराह भनेको चाहिँ औलिया बाबाको प्रेमपूर्ण पुकार सुनेर भगवान् वराहले यहाँ तल जो दर्शन दिनुभयो प्रकट भएर हो, उहाँलाई चाहिँ दर्शन दिनुभएको त्यो स्वरूपलाई गुप्त वराह भनिन्छ। प्रेमपूर्ण पुकार सुनेर भगवान् वराह प्रकट हुनुभएको हुनाले गर्दाखेरि यो गुप्त वराहको सिधै माथि यहाँ धरणी देवी माताको मन्दिर चाहिँ बनाएर यो दसैँ पछिको जुन पूर्णिमा छ जसलाई शरद पूर्णिमा पनि भनिन्छ, भगवान् श्रीकृष्णले गोपिनीहरूसँग महाराज मण्डलमा रास नृत्य नाच्नु भएको दिन पनि हो शरद पूर्णिमा भनेको। शरद पूर्णिमाको दिनबाट यो ठाउँमा चाहिँ प्रेम धागो, श्रीमान श्रीमतीको बिचमा प्रेम बढोस्, दाजुभाइको बिचमा प्रेम बढोस्, दिदी बहिनीको बिचमा, घर परिवारमा समाजमा सबैजनाको बिचमा चाहिँ प्रेम वृद्धि होस्, एक आपसमा मनहरू मिलोस्, पहिला भएका वै त्यस्ताका मन नमिल्ने कुराहरू पनि जो छन् ती सबै पनि हराउन् र भगवान्को कृपाले गर्दाखेरि परिवारमा बढेको प्रेम निरन्तर अब सधैँभरि त्यसै भएर बढिरहोस् भनेर प्रेम वर्धन होस् भन्नको लागि यो ठाउँमा प्रेम धागो बाँध्ने काम पनि शरद पूर्णिमा यानि कि दसैँको पूर्णिमाबाट यहाँ प्रारम्भ हुन्छ। यद्यपि यहाँ हाम्रो आमा हजुरआमाहरूले हजुरबुवाहरूले र गाउँका वृद्धहरूबाट किंवदन्ती सुन्दाखेरि पहिला हो गुप्त वराह भगवान् भएको ठाउँमा आएर हामी बिचको प्रेम बढोस् भनेर त्यहाँनिर प्रार्थना गर्नुहुन्थ्यो अरे, धागो बाँध्नुहुन्थ्यो अरे, तर त्यो एउटा समय सँगसँगै त्यो लुप्त भएर गयो। अब त्यो परम्परालाई हामी फेरि यहाँबाट प्रारम्भ गर्दैछौँ, हजुरहरू पनि त्यो प्रेम धागो बाँध्नको लागि यहाँनिर आउन सक्नुहुन्छ। हाम्रा विवाहिताहरूले आएर हामी बिचको सम्बन्ध राम्रो होस् भन्ने, त्यस्तै दाजुभाइहरूले आएर हामी बिचको सम्बन्ध राम्रो होस् भन्ने, समाजमा पनि सामाजिक रूपमा हामी बिचको सम्बन्ध सद्भाव राम्रो होस् भन्ने, पार्टनरको बिचमा पनि सम्बन्ध राम्रो होस् भन्ने, हाम्रो उद्योग धन्दा हामी जसरी चलाइरहेका छौँ मजदुरदेखि लिएर मालिकसम्मको सम्बन्ध राम्रो होस् भन्ने, त्यस्तै गरेर जहाँ पनि समूहगत रूपमा बस्छौँ हाम्रो हामी बिचको सम्बन्ध अति नै प्रगाढ होस्, प्रेमकी देवी धरणी माता अनि प्रेमका देवता वराह भगवान्को कृपा हामी माथि बनोस् भनेर प्रार्थना गर्दै यहाँनिर धागो बाँध्यो। र त्यसरी प्रेम धागो बाँध्नेहरूले भगवान् वराह जो प्रेमका देवता हुनुहुन्छ उहाँको दर्शन गर्ने यहाँ आएर प्रेम धागो तपाईँले म
मन्दिरबाटै पाउनुहुनेछ, मन्दिरबाटै तपाईँलाई प्रेम धागो दिनेछ। अनि सङ्कल्प पुजारीले गरिदिनुहुन्छ, तत्पश्चात प्रेम धागो यहाँ बाँधेर अनि यहाँबाट जाँदा जाँदै जसको प्रेमको कारणले गर्दा भगवान् बराह यहाँनिर गुप्त बराहको रूपले प्रकट हुनुभयो, जसको प्रेमको कारणले गर्दाखेरि यहाँ प्रेमकी देवी धरणी माताको मन्दिर बनेर धरणीधर प्रेम स्तम्भमा प्रेम धागो बाँध्न पाएका छौँ, उनी औलिया बाबाको पनि चत्रामा गएर दर्शन गर्दै फेरि हामी घरतिर लाग्नेछौँ। त यो ठाउँ त्यो दिव्याति दिव्य प्रेम भगवान्सँग प्रेम वरदान माग्ने ठाउँ पनि हो, यो पनि म यहाँहरूलाई जानकारी गराउँदै र गुप्त बारा निर्माणको लागि आजसम्म जसले जहाँ जहाँबाट जुन जुन तरिकाले पनि सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण सम्पूर्ण भगवत भक्तजनहरूको भगवान्ले कृपा गर्नुहोस् भनेर उहाँहरूको नाममा, उहाँहरूका पितृहरूको नाममा यो ठाउँमा दुर्गा सप्तशती पाठ हुँदैछ, त्यस्तै गरेर बराह पुराण पाठ हुँदैछ, भूसुक्त पाठ हुँदैछ, जप आदि हुँदैछ। त्यसको लागि हामीलाई भक्तले सहयोगहरू पनि गर्नुभएको छ, सहयोगहरू पनि गर्नुहुनेछ, यो पनि हामी यहाँहरूसँग जानकारी गराउँदछौँ। र जति पनि गुप्त बारासँग सम्बन्धित हाम्रा भगवत भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँहरू सक्नुहुन्छ भने भोलि नै विशेष हाम्रा सहयोगीले भोलि नै शुद्ध कुराहरू मात्रै खानुहोला, अभक्ष कुराहरू नखानुहोला, अभक्ष खालका कुराहरू नपिउनु होला। पर्सि हाम्रो नवरात्रबाट विधिवत रूपमा यहाँ अनुष्ठान प्रारम्भ हुने हो, त्यसैले गर्दाखेरि हामी आग्रह गर्छौँ त्यो दिन सबैले शुद्ध शाकाहारी कुराहरू लिनुहोला। कसैले व्रत बस्न सक्नेले व्रत लिँदाखेरि धेरै राम्रो त्यो दिनलाई, भएन भने पनि शुद्ध शाकाहारी कुराहरू लिनुहोला। हामी सबै भक्तहरूको नाममा सङ्कल्प गर्छौँ र विशेष तरिकाले सहयोग गर्नुहुने भक्तहरूको झन् विशेष तरिकाले हामी सङ्कल्प गर्छौँ, यो पनि हामी आग्रह गर्दछौँ। अब यो बाटो हिँड्दाखेरि यहाँनिर उत्रेर भगवतीको आराधना भइरहेको, प्रेमकी देवी धरणी माताको आराधना भइरहेको दर्शन गर्दै अनि त्यसपछि फेरि यहाँनिर हुने पूजापाठमा पनि संलग्न हुन पनि हामी सबै सबै भगवत भक्तजनहरूसँग आग्रह गर्दछौँ। धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।